यन्निर्विद्यमानानं इच्छतामकुतो भयम् योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। जसले यो लोक अथवा परलोकमा कुनै वस्तुको इच्छा गरेका छन् अथवा ती सबै कुराको चाहना नगरेर केवल भगवानको निर्भय पद अभय पद मोक्ष मात्र पाउने चाहना राख्छन् भन्ने पनि त्यस्ता साधकहरूका लागि अथवा योग सम्पन्न सिद्धि ज्ञानी महापुरुषहरूका लागि पनि समस्त शास्त्रको यही निर्देशन छ कि तिनीहरूले भगवानको शरणागति ग्रहण गरेर प्रेमपूर्वक योगिनाम नृपनिर्णीतम हरेर्नामानुकीर्तनम भगवानको शरणागति ग्रहण गरेर प्रेमपूर्वक उहाँकै नाम र गुणको कीर्तन गरून्। के गरून् त? हरेर्नामानुकीर्तनम। कुनै पनि उपायबाट होस्, कुनै पनि उपाय लगाएर, कुनै पनि जसरी हुन्छ येन केन प्रकारेण कृष्ण भन्नु कि कुनै पनि प्रकारले होस् मन कृष्णमा लाग्नु पर्यो र कुनै पनि उपायले होस् हरेर्नामानुकीर्तनम, हरिनामको कीर्तन हुनु पर्यो, हरिनामको संकीर्तन गर्नु जीवनको उद्देश्य हुनु पर्यो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। आत्मा कल्याणको चिन्तन नगरी लामो समय बाँच्नुभन्दा 2 घडी मात्रै भए पनि सत्सङ्ग गरेर हरिनामको कीर्तन गरेर बसेको राम्रो। कि आत्मा कल्याणको कुनै चिन्तन भएन तर 100औं वर्षको आयु भयो भने के काम? पाप कर्म निवृत्त हुन्छौँ, आफूले त दुःख पाउँछौँ नै, वरिपरि दायाँ बायाँ छर छिमेक तल माथि हुँदै यो धरतीसम्मलाई बोझ बन्न पुग्छौँ। किनभने हामीले गरेका कर्महरू कुनै न कुनै हिसाबमा, कुनै न कुनै रूपमा हामीले गरेका कर्म भनेका के हुन्? ऊर्जा हुन् नि। ऊर्जा भौतिक विज्ञानको सिद्धान्तले पनि के भन्छ? एनर्जी क्यान बी ट्रान्सफर्म बट नट डिस्ट्रोइड। ऊर्जा परिवर्तन गर्न, केही कुरामा परिणत गर्न मिल्छ तर बट नट डिस्ट्रोइड। त्यसलाई सकाउन सकिन्न, खतम गर्न सकिन्न। त्यसकारण हामीले गरेका कर्महरू पनि, हामीले सोचेका विषयहरू, हामीले गरेका कर्महरू ऊर्जाका रूपमा कुनै न कुनै अवस्थामा, कुनै न कुनै ठाउँमा, कुनै न कुनै परिवेशमा जम्मा भएर बसेको हुन्छ। सामान्य उदाहरण हेरौँ भक्त भागवतहरू। कहीँ कतै केही अपराध भयो, कहीँ कतै हत्या भयो, तब सुरक्षाकर्मीहरूले के गर्छन्? अनुसन्धानका लागि कुकुर लिएर आउँछन्। 2 दिन पछाडि पनि त्यो कुकुरले सुँघ्दै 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 गएर मान्छे पत्ता लगाउँछ। हामीले देखेका छौँ, समाचार आदिमा सुनेका छौँ कुकुरले पत्ता लगाएको भनेर। भने यदि त्यो कुकुरले के सुँघेर पत्ता लगाउने? हाम्रो शरीरको गन्ध वा वासनालाई सुँघेर न पत्ता लगाउने हो भने हामी हिँडेको बाटोमा हाम्रो गन्ध वा वासना 2-3 दिनसम्म रहँदो रहेछ। त्यही सुँघेर कुकुरले पत्ता लगाउँछ भने हामीले सोचेका विचारहरू, हामीले गरेका कर्महरू र त्यसबाट उत्पन्न ऊर्जा, त्यसबाट उत्पन्न फल यही ब्रह्माण्डमा कुनै न कुनै रूपमा, कुनै न कुनै स्थितिमा, कुनै न कुनै स्थानमा जम्मा भएर बस्छ। त्यसकारण यदि सत्कर्म गर्यौँ भने सारा ब्रह्माण्डमा त्यसले सत ऊर्जाको प्रसार गर्छ, सत ऊर्जाको प्रचार गर्छ। र यदि नकारात्मक कर्महरू गर्यौँ भने, नकारात्मक खालका सोचाइहरू राख्यौँ भने त्यसले ऊर्जा पनि त्यही हिसाबको जगतमा सम्प्रेषित गर्छ। र यसको प्रत्यक्ष उदाहरण हो भक्त भागवतहरू। कोही मान्छेहरू सभामा आएर बस्दै पछाडि ती मान्छे बसेबाटै एकदम तनाव हुन लाग्छ, एकदम टाउको दुख्न लाग्छ, एकदम नचाहिने खालका भावनाहरू हृदयमा पैदा हुन लाग्छन् भने कोही व्यक्ति त्यो सभामा आएर बस्दिन साथ,
एकदम सद्विचारहरू आउन लाग्छन्, हृदयमा शान्ति हुन लाग्छ, आनन्दको अनुभूति हुन लाग्छ। ओहो, यस्ता ठाउँमा बसिराख्न पाए पो, एकछिन यही ठाउँमा समय बिताउन पाए पो, त्यस्तो भाव जागृत हुन लाग्छ। यसकारण आत्मा कल्याणको चिन्तन नगरिकन केवल भोग मात्र गरेर, इन्द्रिय तृप्तिका लागि मात्र सयौं वर्ष बाँच्नुभन्दा सत्सङ्गमा रहेर हरिनाम गरेर 2 घडीको जीवन पाउनु धेरै नै राम्रो हो, उत्कृष्ट हो। स्वयंका लागि पनि धेरै पापबाट बाँच्यो, धेरै लामो आयु पाएर चाहिँ पाप कर्ममा लिप्त हुनुभन्दा थोरै आयु भयो भने थोरै समय मात्र पाप कर्म गरियो। यसकारण लामो आयुको चिन्ता गर्नुभन्दा नि भएको आयुमा कति सत्कर्म गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ। भक्त भागवतहरू धरतीको बोझ भएर सयौं वर्ष बाँच्नुभन्दा सत्कर्मको पर्याय भएर केही घडी बाँच्नु अतुलनीय छ। यो दुईटाको तुलना हुन सक्दैन। र यहाँ परीक्षितलाई मृत्युलाई मुक्तिमा बदल्न के गर्न सकिन्छ, यस्ता 3-4 वटा विषयमा चर्चा गर्नुहुन्छ। एउटा मुक्तिलाई मृत्युमा कसरी बदल्ने, अर्को वैराग्य धारण गर्न चाहनेहरूलाई कसरी वैराग्य धारण गर्ने, अनि ध्यान र धारणा पद्धति कस्ता प्रकारका हुन्छन्, र योगीले संसार छाड्ने तरिका, सद्यो र क्रम मुक्तिको वर्णन गर्दै अनि अन्तमा गएर यी सबै थोक स्वत प्राप्त हुने र पञ्चम महापुरुषार्थ प्राप्त हुने उपाय के हो पनि भन्ने सम्बन्धमा परीक्षितलाई अगाडि चर्चा सुनाउँदै जानुहुन्छ शुकदेवजी। हे परीक्षित, मृत्युको समय आउन लागेको थाहा पाए पछाडि डराउने, आत्तिने, भाग्ने, उफ्रिने, पाफ्रिने होइन। मृत्युको समय हामीलाई सबभन्दा भय नै मृत्युको हुन्छ, तर मृत्युबाट भयभीत हुने होइन। किनभने मृत्यु 2 प्रकारले आउँछ भक्त भागवतहरू जीवनमा। मृत्यु बिरालो भयो, बिरालोको मुख मृत्यु समान, मृत्युलाई बिरालोको मुखसँग दाँच्न सकिन्छ। जो इन्द्रिय भोगमा लिप्त भएका व्यक्ति छन् तिनलाई मृत्यु बिरालोको मुख र मुसाको सम्बन्ध हो। जसरी मुसोको लागि त बिरालोको मुख भयङ्कर डर हो नि मृत्यु, किन त्यो मुखले मुसोलाई भेट्यो भने जे पनि हुन सक्छ। सबभन्दा भयको मुसाका लागि संसारमा सबभन्दा ठुलो भय बिरालोको मुखबाट छ। तर त्यही मृत्यु रूपी बिरालोको मुख बिरालाका बच्चाका लागि सबैभन्दा सुरक्षित स्थान हो। जो हरिभजनमा मग्न छन्, जो शास्त्रोचित व्यवहार गर्छन्, शास्त्र सङ्गत जीवन यापन गर्छन्, ती व्यक्तिहरूका लागि मुख एउटै हुँदाहुँदै पनि मुसाका लागि मुसोको बच्चो भयो भने वा मुसो भयो भने मुख एउटै हो, बिरालोकै मुख हो, तर सबैभन्दा डरमर्दो, सबैभन्दा भयङ्कर त्यही बिरालोको मुख हो भने यदि आफूलाई साधनाका माध्यमबाट त्यो बिरालाका बच्चामा, मुसाबाट बिरालाका बच्चामा परिणत गर्यौँ भने त्यही मृत्यु, त्यही मुख सबैभन्दा सुरक्षित स्थान हो। बिरालोले टुक्क समात्छ बिरालोको त्यो बच्चालाई। जब बिरालाका बच्चाहरूलाई डर लाग्छ, न्यु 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 गर्दै बिरालोको कहाँ जान्छन्, त्यसले बिचारा टुपक्क त्यही मुखले समातेर बोकेर लिएर जान्छ। त्यही मुखले मुसालाई बोक्दाखेरि हेर कत्रो भए, अनि त्यही मुखले त्यो बिरालोको बच्चालाई बोक्दाखेरि कति सुरक्षा, कति प्रेम। कारण मृत्यु पनि त्यस्तै हो भक्त भागवतहरू। यहाँ हे परीक्षित, मृत्युको समय आउन लागेको थाहा पाएर डराउनु हुँदैन। सांसारिक ममता त्यागेर मनमा वैराग्य धारण गरेर एकान्तमा बसेर विश्व ब्रह्माण्डलाई मृत्युलाई मुक्तिमा कसरी बदल्ने बताउँदै हुनुहुन्छ है। एकान्तमा बसेर विश्व ब्रह्माण्डलाई नै भगवानको विराट रूप सम्झेर उहाँको सुन्दर स्वरूपको ध्यान गर्नुपर्छ। 3 अक्षरबाट बनेको पवित्र प्रणव ओमको जप गर्दै प्रणव मन्त्र ओमको उच्चारण गर्न एकछिन पनि नछाडिकन विकारयुक्त मनको कारण बीचबीचमा उत्पन्न हुने कुविचारलाई विवेकद्वारा रोकेर मनलाई भगवानको सुन्दर स्वरूपको चिन्तनमा लगाएर
सम्पूर्ण विकारहरूबाट नष्ट भएर अन्तमा भगवानलाई प्राप्त गर्न सकिन्छ। अब यहाँ भन्नु वैराग्य धारण गरेर संसारप्रतिको ममता त्यागेर संसारबाट वैराग्य धारण गरेर संसारलाई चटक्कै बिर्सेर वैराग्य धारण गर्ने कसरी गर्ने त वैराग्य धारण? मनमा वैराग्य धारण गरेर घरबाट निक्लन चाहनेले परमार्थ साधनका लागि चाहिने आवश्यक वस्तु मात्र सञ्चय गर्ने। सबभन्दा पहिले त कमण्डलु, कौपिन, एउटा गम्छा, एउटा डन्डा, बस। भिक्षाटन गर्नका लागि एउटा कमण्डलु अनि स्वरक्षाका लागि एउटा दण्ड, त्यो बाहेक अरू केही धारण नगर्ने। मनमा विचार गर्नुपर्छ। के विचार गर्नुपर्छ त भन्दा यदि भैँमा हातको सिरानी राखेर सुत्दाखेरि निन्द्रा पुग्छ भने राम्रा पलङ यति मोटा मोटा डस्ना, त्यो पनि कस्तो त भन्दा यस्तो समात्दाखेरि लुचुक्क थिचिने खालका। किन आवश्यक पर्यो? भैँमा सुतेर मान्छे ननिधाएका छन्। निन्द्रा लागे पछाडि निन्द्राले आराम खोज्ने, शरीरले आराम खोज्ने कि पलङ खोज्ने? अवश्य आराम खोज्ने। र त्यो आराम त भैँमा हातको सिरानी राखेर सुते पनि प्राप्त भइहाल्छ। भैँमा हातको सिरानी राखेर सुत्दैमा यदि काम चल्छ भने पलङका पछाडि, खाटका पछाडि किन भाग्ने? हातको तकियाले काम चल्छ भने अर्को रुवाको हो र के को त्यो खरायोको रौँको उनको तकिया किन खोज्ने? हातका अन्जुलीले काम चल्छन् भने चाँदीका भाँडा खोज्दै किन हिँड्ने? साधारण लुगाले, रुखका बोक्राले काम चल्छन् भने राम्रा राम्रा लुगा यता जरी राखेर गरेर एकदम बुट्टा भरेर 200 को कुर्ताले ज्यान ढाक्छ भने त्यो जरी राखेर के गरेर 25,000 का कुर्ता किन लगाउनु? यस प्रकार आसनका लागि पृथ्वीले स्थान दिएकी छैनन् र अनेक आसनको खोजीमा लाग्नु पर्यो। के मलाई खानलाई जङ्गलका वृक्षले फल दिएका छैनन् र पिउनलाई नदीले जल दिएकी छैनन् र बस्नका लागि पर्वतले गुफा दिएका छैनन् र यी सबै हुँदा हुँदै फेरि दुनिया थोकको खोजीमा, फेरि यो लौकिकतामा, यो संसारिकतामा फस्ने किन? यदि यी सबै भएनन् भने पनि, खानका लागि वृक्षले फल दिएनन् भने पनि, पिउनका लागि नदीले जल दिएनन् भने पनि, बस्नका लागि पहाडले ओडार गुफा दिएनन् भने पनि, के मेरा भगवान हुनुहुन्न र भगवान श्री कृष्णचन्द्रले त्यति पनि नगर्नु होला त मेरा लागि? के मेरा भगवान हुनुहुन्न? यस्तो विचार राखेर, यस्तो भाव राखेर विरक्तपूर्ण विचरण गर्दै मनलाई भगवानकै चिन्तनमा लगाउनुपर्छ। वैराग्य धारण गर्ने सहज सरल उपाय बताउँदै हुनुहुन्छ। तत्पश्चात ध्यान धारण पद्धतिको वर्णन गर्दै भन्नुहुन्छ, हे परीक्षित, भगवानको ध्यान गर्न चाहनेका लागि शास्त्रमा स्थूल र सूक्ष्म गरेर 2 प्रकारका पद्धति वर्णन भएको छ। भगवानका प्रत्येक अङ्ग प्रत्यङ्गको चिन्तन गर्दै अन्त्यमा भगवानको सम्पूर्ण स्वरूपमा मन लगाउने जो पद्धति छ, यसलाई स्थूल पद्धति, स्थूल ध्यान धारण पद्धति भनिन्छ भने सर्वत्र नै भगवान स्वरूपको, भगवत स्वरूपको चिन्तन गर्नुलाई सूक्ष्म ध्यान स्वरूप भनिन्छ। सूक्ष्म ध्यान पद्धति भनिन्छ जहिलेसम्म भगवानलाई नै दृश्य र द्रष्टा तथा सगुण निर्गुण सबैका आदि कारक ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्व कारण कारणम, जो सबै आदि कारणका पनि कारण हुनुहुन्छ, जो गुणातीत हुनुहुन्छ र जो दृश्य र द्रष्टा दुवै स्वरूपमा हुनुहुन्छ भन्ने भाव जाग्दैन तबसम्म स्थूल रूपको नै ध्यान गर्नुपर्छ। तर स्थूल रूपको ध्यान गर्दा गर्दै जब सर्वत्र भगवानको अस्तित्वको अनुभव हुन थाल्छ, तब संसारका हरेक कुरामा भगवत दर्शन हुन लाग्छ, भगवान श्रीहरि विराजमान भएको देखिन लाग्छ। त्यस्तो स्थितिलाई नै भगवानको सूक्ष्म रूपको ध्यान अथवा धारणा भनिन्छ। यस प्रकार
दुई प्रकारको ध्यान धारणा पद्धतिको वर्णन गर्नुहुन्छ र अगाडि भन्नुहुन्छ हे परीक्षित, योग सिद्ध महापुरुषहरूले सद्यो र क्रम गरेर दुई प्रकारले मुक्ति वर्ण गर्छन्। स्थिर आसनमा बसेर प्राणायामद्वारा इन्द्रियलाई वशमा गराउँदै मनबाट विषय वासना हटाएर मनसहित प्राणलाई क्रमैसँग क्षेत्रज्ञ र अन्तरात्मामा पुर्याएर अन्तमा भगवान श्रीहरिको गुणमा पूर्ण रूपमा हृदयलाई विलिन गराउने र प्राप्त गर्ने जो मुक्ति छ त्यो मुक्तिलाई सद्यो मुक्ति अर्थात् शीघ्र मुक्ति भनिन्छ। त्यस्ता योगीले पुनः यो संसारमा जन्म मृत्यु जरा व्याधिको चक्रमा फस्नु पर्दैन, किनभने तिनका कुनै पनि काम कर्तव्य कर्म र प्रारब्ध शेष रहँदैन, सबै तिनले भोगेर गइसके। योगका माध्यमबाट संसार छोड्न चाहने योगीहरूले सर्वप्रथम योगद्वारा शरीरभित्र भएका 6वटा जो चक्र छन्, 6 कुण्डलीहरू छन्, ती 6वटा चक्र कुण्डलीलाई जागरण गराएर मनसहित प्राणवायुलाई क्रमैले नाभि चक्र, हृदय चक्र, अनाहत चक्र, विशुद्ध चक्र गर्दै आज्ञा चक्रमा पुर्याएर आज्ञा चक्रबाट मनसहित प्राणवायुलाई अनेकानेक लोक दर्शन गराउँदै अन्त्यमा भगवान श्रीहरिको लोक प्रवेश गराउने पद्धतिलाई क्रम र सहस्रार स्थानमा पुर्याएर जो भगवान श्रीहरिको धाम प्राप्त गर्ने पद्धतिलाई सद्यो मुक्ति भनिन्छ। यी दुवै पद्धतिद्वारा योगीहरूले मुक्ति प्राप्त गर्दछन्। तर हे राजन, मुक्तिका लागि यी दुई पद्धतिहरू योगीहरूका लागि हुन् जो योग साधनामा लागेका छन्। हठ योगीहरू जो 8 प्रकारका सिद्धिले सर्वसमर्थ भएका, जसको आयु मृत्यु वर्ण जसले आफ्नो चिन्तनद्वारा गर्न सक्छन्, जसले केवल प्राणलाई शरीरमा धान्नका लागि वायु पान गरेर योग साधनामा लागेका छन्, त्यस्ता व्यक्तिहरूका लागि यो सम्भव छ, जसले लाखौं वर्षसम्म भोजन आहार विहार भए निद्रा मैथुन आदि कुनै कार्य बिना एकदम योगमा अवस्थित रहेर भगवानको ध्यान गर्न सक्छन्, धारणा गर्न सक्छन्, वैराग्यले परिपूर्ण भएका छन्। त्यस्ता योगीहरूका लागि मुक्तिको यो सहज उपाय भयो। तर सांसारिक मनुष्यले मुक्तिका लागि के गर्ने? यत्रो बेरसम्म वैराग्य धारण गर्न चाहनेहरूका लागि निर्देशन दिनुभयो। वैराग्य कसरी धारण गर्न सकिन्छ, वैराग्य कसरी धारण गरेर कस प्रकार पूर्ण भगवान श्रीकृष्ण चन्द्रमा हृदय लगाउन सकिन्छ, प्रेम गर्न सकिन्छ, मृत्युलाई मुक्तिमा कसरी बदल्न सकिन्छ, मृत्युको समयमा के को उच्चारण गरेर कसरी कुविचारलाई विवेकद्वारा रोकेर भगवानको सुन्दर स्वरूपको चिन्तनमा मनलाई कसरी लगाउन सकिन्छ भन्ने सम्बन्धमा चर्चा गर्नुभयो। ध्यान र धारणाका दुईटा पद्धतिहरू स्थूल र सूक्ष्म प्रकारका पद्धतिको वर्णन गर्नुभयो र गएर योगी जनहरूले संसार छाड्ने तरिका, सद्यो र क्रम मुक्तिको पनि वर्णन गर्नुभयो। यति वर्णन गरिसक्दा के भन्नुहुन्छ त भन्दा यी बडो कठिन छन्, गर्न त्यति सहज छैन, त्यति सजिलोसँग यो गर्न सकिन्न। किन न आयु छ, न बुद्धि छ, न बल छ, न दृढता छ, न कर्ममा संकल्प दृढ संकल्प हुन सकिन्छ भने अब जो कलियुगमा जन्मिएका हामी जस्ता बद्ध जीवहरू, सांसारिक मनुष्यहरूले मुक्ति कसरी प्राप्त गर्न सक्लान् भन्ने जो परीक्षितको हृदयमा संशय छ, त्यो संशयलाई परिपूर्ति गर्ने उद्देश्यले परीक्षितलाई अगाडि सुखदेवजी बताउनुहुन्छ, परीक्षित सामान्य मनुष्यले योगको पद्धति जानेका हुँदैनन्, जानेकाले पनि गर्न सक्दैनन्, त्यति सहज कहाँ छ र तिनीहरूले आफ्ना कल्याणका लागि भगवानको भक्ति गर्नु बाहेक अरू उपाय छैन। अन्तमा गएर के भन्नुहुन्छ त, भगवन् ब्रह्मकात् स्नेयन् त्रिरन्वीक्ष्य मनीषया तदद्यवश्यत् कुटस्थो रतिरात्मन् यतो भवेत्। भन्नुहुन्छ एकपल्ट ब्रह्माले मन एकाग्र पारेर 3 पल्ट वेदादि शास्त्रको चिन्तन गरे। कसले? ब्रह्माजीले भगवान ब्रह्म त्रिरन्वीक्ष्य मनीषया ध्यानलाई एकत्रित गरेर 3 पटक वेदादि
शास्त्रको चिन्तन गर्नुभयो र के निश्चय निकाल्नुभयो भन्दा तदध्यवश्यत कुटस्थो रतिरात्मन्यतो भवे। त्यहाँबाट निष्कर्ष निकाल्नुभयो। के भनेर निष्कर्ष निकाल्नुभयो भन्दा जुन कर्मले सर्वात्मा भगवानप्रति अनन्य प्रेमा भक्ति उदय हुन्छ त्यो नै सर्वश्रेष्ठ धर्म हो। मनुष्यले सधैँ सबै परिस्थितिमा आफ्नो कल्याणका लागि सम्पूर्ण शक्ति लगाएर भगवानकै कथाको श्रवण, नामको कीर्तन तथा नाम लीलाको स्मरण गर्नुपर्दछ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यस प्रकार भन्नुहुन्छ नामकै कीर्तन गर्नुपर्छ।